नमस्कार। यो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीले भोलि संसदमा विश्वासको मत लिने। विश्वासको मत दिन एमाले सांसदहरूलाई व्हिप जारी। फ्लोर क्रस गर्नेलाई इतिहासले माफी नदिने प्रधानमन्त्रीको चेतावनी। गण्डकी प्रदेशका मुख्यमन्त्रीले पदबाट दिए राजीनामा। प्रदेश प्रमुखद्वारा नयाँ सरकार गठनको लागि दलहरूलाई आह्वान। लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध फेरि अविश्वासको प्रस्ताव पेश। देशभर निषेधाज्ञा क्षेत्र बढाइए पनि कोरोना संक्रमणको दर घटेन। एकै दिन 52 जनाको मृत्यु। 8,850 संक्रमित थपिए। निको हुनेको संख्या भने उत्साहजनक। विवादका बीच बस्यो संवैधानिक परिषदको बैठक। सभामुख सापकोटा र कांग्रेस सभापति देउवाद्वारा बहिष्कार। लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मी सिफारिस। र अमेरिकाको मेरील्यान्डमा अन्धाधुन्द गोली चल्दा एक नेपाली सहित 3 जनाको मृत्यु। दोहोरो भिडन्तमा बन्दुकधारी पनि मारिए। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि डाकिएको प्रतिनिधि सभाको विशेष अधिवेशनबाट विश्वासको मत लिँदै हुनुहुन्छ। आफ्नै दलका सांसदहरूबाट समेत विश्वासको मत प्राप्त नहुने अवस्था आएपछि नेकपा एमालेको अध्यक्षका हैसियतमा ओलीले सांसदहरूलाई आफ्नो पक्षमा मत दिन आग्रह गर्नुभएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले पनि विज्ञप्ति जारी गर्दै सांसदहरूलाई प्रतिनिधि सभा बैठकमा उपस्थित भई प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा मत दिन व्हिप जारी गर्नुभएको छ। यता जनता समाजवादी पार्टी जसपाको पदाधिकारी बैठकले सरकारलाई विश्वासको मतको मतदानमा आफ्ना सांसदहरूलाई व्हिप जारी नगर्ने निर्णय गरेको छ। बैठकले विश्वासको मतको पक्ष वा विपक्षमा मतदान गर्ने सांसदहरूलाई स्वतन्त्र छोड्ने निर्णय गरेको एक नेताले बताएका छन्। जसपाका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव समूहले प्रधानमन्त्रीलाई विश्वासको मतको विपक्षमा मतदान गर्ने भएका छन् भने महन्त ठाकुर पक्ष भने तटस्थ बस्ने भएको छ। नेकपा एमालेका नेताहरू विष्णु प्रसाद पौडेल र सुभाष नेमाङले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। नेता नेपाललाई भेट्न पौडेल र नेमाङ सिंहदरबार पुगेका थिए। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन चाहेपछि भोलि संसदको विशेष अधिवेशन बोलाइएको छ। त्यसअगाडि माधव नेपाल समूहका सांसदहरूले सामूहिक राजीनामाको तयारी गरेका छन्। 2 जेठ 2075 को एमाले पार्टी संरचना विधान र नेतृत्वमा ओली फर्कन तयार नभएमा विश्वासको मत दिनु अगाडि नै राजीनामा दिने तयारी यो समूहले गरेको छ। पौडेल र नेमाङले नेता नेपाललाई सहमतिको प्रयास जारी राख्न र आजलाई राजीनामा रोक्न आग्रह गरेका थिए। प्रधानमन्त्रीज्यू र कमरेड माधव नेपालको बीचमा कुराकानी भएर फोन सम्पर्क भएर अनि यो तय भएको भेटघाट हो। प्रधानमन्त्रीज्यूले मलाई र कमरेड विष्णु पौडेललाई माधव कमरेडसँग कुराकानी गर्नको लागि पठाउनु भएको हो। हामीले माधव कमरेडसँग गम्भीरतापूर्वक अहिलेको पार्टीको समस्या र त्यसको एकता सम्बन्धमा गम्भीर छलफल गऱ्यौँ। धेरै खुलाखुलस्त कुरा गऱ्यौँ। छलफलपछि नेता नेपालले भने विचार गरौँला भन्ने जवाब फर्काउनु भएको थियो। भोलि पनि थप वार्ता हुने भएपछि नेपाल समूह राजीनामा दिन रोकिएको थियो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामूहिक राजीनामा दिनु अपराध हुने भन्दै यस्ता काममा सहभागी नहुन पार्टीका सांसदहरूलाई आग्रह गर्नुभएको छ। अध्यक्ष ओलीले आज एक विज्ञप्ति जारी गर्दै फ्लोर क्रस गर्ने सांसदलाई इतिहासले माफी नगर्ने चेतावनी दिनुभयो। उहाँले अविश्वास प्रस्ताव राख्ने सामूहिक राजीनामा गर्ने कार्यलाई अपराधपूर्ण हुने बताउनुभयो।
प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएपछि भोलि प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिएको छ। तर त्यसअघि नै नेकपा एमालेको माधवकुमार नेपाल समूहले सामूहिक राजीनामा दिने तयारी गरेको छ। सोही समूहलाई लक्षित गरी ओलीले विज्ञप्ति जारी गर्नुभएको हो। विश्वासको मतका विषयमा जसपाले तटस्थ बस्ने निर्णय गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाउने निश्चित भएको छ। साथै अविश्वासको प्रस्तावमा सहयोग गर्ने विषयमा पनि जसपामा एकमत नभएकाले विपक्षी गठबन्धनले समेत सरकार बनाउन सक्ने स्थिति छैन, जसले गर्दा नेपालमा जारी राजनीतिक किचलो अझ बढ्ने देखिन्छ। एक रिपोर्ट। संसदको अङ्कगणितमा निर्णायक मानिएको जनता समाजवादी पार्टी विश्वासको मतका विषयमा तटस्थ बस्ने भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाउने निश्चित भएको छ। आइतबार बिहान कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर बालुवाटार पुगेका जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले विश्वासको मत दिन नसक्ने जानकारी प्रधानमन्त्रीलाई गराइसकेका छन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत पाउन 136 मत आवश्यक छ, तर ओलीको दल एमालेमा 121 सांसद मात्र छन्। त्यसमा पनि माधव नेपाल समूहका 20 सांसद राजीनामा दिने तयारीमा छन्। यता 61 सांसद भएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विपक्षमा मत दिने निर्णय गरेको छ। त्यस्तै 49 सांसद भएको माओवादी केन्द्रले हालै मात्र समर्थन फिर्ता लिएकाले प्रधानमन्त्रीलाई मत दिने छैन। संसदको अङ्कगणितमा 32 सांसदसहित निर्णायक भएको जसपाको बाबुराम भट्टराई उपेन्द्र यादव पक्षले यसअघि नै ओलीको विपक्षमा उभिने बताएको छ भने महन्त ठाकुर राजेन्द्र महतो पक्षले पनि मत नदिने बताएपछि प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने पक्का भएको हो। प्रधानमन्त्रीजीको विश्वास को मतमा समर्थनमा जाँदैन पार्टी। अब यसमा कांग्रेस पनि त्यही हो हैन, जसपा पनि त्यही लाइनमा जान्छ। प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा विश्वासको मत जुटाउन नेपाल पक्ष र जसपालाई फकाउन भने छोडेका छैनन्। प्रमुख प्रतिपक्षी दल कंग्रेस पनि प्रधानमन्त्री ओलीलाई असफल बनाई आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने कसरतमा जुटेको छ। दलीय छलफलहरू बाक्लो हुँदै जाँदा र प्रधानमन्त्री अल्पमतमा पर्ने निश्चित हुँदै जाँदा ओलीले फेरि संसद विघटन गर्न सक्ने आशंका पनि राजनीतिक वृत्तमा गर्न थालिएको छ। कतिपयले भोलिसम्ममा प्रधानमन्त्रीले राजीनामा दिन सक्ने पूर्वानुमान गरेका छन्। तर देउवालाई भेटेका जसपाका अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोले चुनावी सरकार बनाउने हो भने मात्र विचार गर्न सक्ने बताएको छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले दिएको आश्वासनको भ्रममा नपर्न समेत उनीहरूले देउवालाई सुझाएका छन्। यो अवस्थामा ओलीले विश्वासको मत नपाए पनि विपक्षी गठबन्धनको सरकार बन्ने सम्भावना पनि रहेको छैन। सरकार बन्नेवाला पनि छैन। फेरि यो सरकार यो एमाले 121 सिटको बाहिर हट्ने बित्तिकै अर्को चाहिँ 3-4 दल भन्दा पनि मुस्किलले बन्न सक्छ। त्यो भित्र पनि कांग्रेस भित्रै पनि तपाईँ देख्नुहुन्छ, माओवादी भित्रै पनि फ्लर क्रस हुँदैन भन्न सकिँदैन। तर यति बेला नेपाल पक्षले के निर्णय गर्छ भन्ने विषय सबैको चासोको विषय बनेको छ। नेपाल समूहले सामूहिक राजीनामा दिएको खण्डमा देउवा प्रधानमन्त्री बन्ने सम्भावना बलियो हुनेछ भने ओलीसँग सहमति भएर एमाले एक रहेको अवस्थामा देश निर्वाचनमै जाने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिनका लागि भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ। तर समय घर्किँदै जाँदा ओली विफल हुने पक्का पक्की भइसकेको छ। यदि नयाँ सरकार बनाउनु पर्दा कस्तो छ त संवैधानिक प्रक्रिया? एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकले सम्भवतः आगामी राजनीतिको नयाँ कोर्स तय हुनेछ। अहिलेसम्मको राजनीतिक गठजोड हेर्दा ओली स्पष्ट अल्पमतमा परिसकेका छन्। विपक्षीले अविश्वासको प्रस्ताव दर्ता गरेको नभई ओली स्वयंले विश्वासको मत मागेको परिस्थिति हो। तथापि उनको पक्षमा एमाले भित्र पनि माधव पक्ष बाहेकको करिब 86 मत मात्रै प्राप्त गर्ने अवस्था छ। यदि ओलीले प्रधानमन्त्रीको पद गुमाए नयाँ सरकार कसरी बन्छ त? यदि विश्वासको मत प्राप्त नभएमा प्रधानमन्त्री ओलीले अर्को सरकार बनाउन मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। विश्वासको मत फेल भयो भने त्यो सरकार स्वतः धारा 77 को 3 बमोजिम कामचलाउ हुन्छ र त्यसपछि कामचलाउ सरकारको कार्यकारिणी अधिकार सम्पूर्ण रूपमा विच्छेद हुन्छ। कार्यकारिणी अधिकार युक्त सरकार बनाउनका लागि सरकारले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक दायित्व पनि हो र संविधानले परिकल्पना गरेको छ, जसले चाहिँ संसदबाट यदि विश्वास मत लिएन भने त्यसको चाहिँ राज्य सञ्चालन गर्ने कानुनी सार्वसत्ता अन्त्य हुन्छ। त्यसैकारणले त्यो सरकारले पनि विश्वास मत लिनुपर्ने हुन्छ। त्यो सरकारले यदि कथमको विश्वास मत लिन सकेन भने फेरि संसदभित्र
जुन पार्टी ठुलो छ त्यसको लार्जेस्ट पार्टी, त्यो लार्जेस्ट पार्टीको चाहिँ संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउन सक्ने संवैधानिक प्रावधान छ। त्यसपछि राष्ट्रपतिबाट संयुक्त सरकार बनाउन आह्वान गर्नुपर्ने हुन्छ। संविधानको धारा 76 को 2 बमोजिम नै सरकार बनाउनका लागि आह्वान गर्नुपर्दछ, जसले प्रतिनिधि सभामा निलम्बन र रिक्त रहेको अवस्था बाहेकको अवस्थाको जति संख्यामा बहुमत पुग्छ, आजको दिनसम्म हेर्दा 136 मत जसले ल्याउन सक्छ उसले 2 वा 2 भन्दा बढी दलको समर्थनमा संयुक्त सरकार बन्दछ। त्यो संयुक्त सरकार बनिसकेपछि फेरि पनि त्यो सरकारले धारा 76 को 4 बमोजिम विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यो संवैधानिक दायित्व पनि हो। हालको दलहरूको झमेला हेर्दा संयुक्त सरकार बन्ने सम्भावना छैन। हालसम्म विपक्षी दलहरूको तयारी हेर्दा संविधानको तेस्रो विकल्पमा सरकार बन्ने हो। त्यसो त बहुमतको सरकार बनाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी दलहरू मैदानमा उत्रिएका छन्। यद्यपि अल्पमतमै परे पनि ओली कामचलाउ प्रधानमन्त्री भएर बस्ने तर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त नगर्ने मनस्थितिमा देखिन्छन्। विश्वासको मत पाएमा यसरी जाने, नपाएमा यसरी जाने भन्ने सदुयोजना बमोजिम अगाडि गए हुनाले उहाँले पद छाड्ने, अरूलाई मार्ग प्रशस्त गर्ने भन्ने कुरा मेरो विचारमा उहाँको जीवनकालमा हुने त्यो मैले कुनै पनि सम्भावना देख्दैन। विश्वासको मत पाए त्यसै पाइहाल्नु हो, पाएन भने पनि उहाँले कुर्सी छोड्नुहुन्न र अगाडि बढ्नुहुन्छ, त्यो लाग्छ मलाई। ओली बाधक नभएको खण्डमा संविधानको अर्को विकल्प पनि छ। त्यो भनेको प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री बनिसकेपछि संविधानको धारा 76 को 4 बमोजिम उसले पनि विश्वासको मत 30 दिनभित्र लिनुपर्ने संवैधानिक व्यवस्था छ। 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यो प्रधानमन्त्रीले पनि फेरि ताजा जनादेशका लागि निर्वाचन घोषणा गर्दै आफूले राजीनामा गर्दै प्रतिनिधि सभा विघटन गरी अघि बढ्नुपर्ने हुन्छ। त्यसो त सोमबार प्रतिनिधि सभाको बैठक सन्निकट आइसक्दा दलहरूको दौडधुप र रणनीतिहरू थप पेचिलो बन्दै गएको छ। अब बाँकी प्रसङ्ग। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले राजीनामा दिनु भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गरेको अविश्वासको प्रस्तावमा मतदान गर्ने अघिल्लो दिन आज मुख्यमन्त्री गुरुङले राजीनामा दिनु भएको हो। प्रदेश प्रमुख सीताकुमारी पौडेलले अर्को मन्त्री परिषद गठन नहुँदासम्म संविधानको धारा 169 को उपधारा 3 बमोजिम मौजूदा मन्त्री परिषदले कार्य सञ्चालन गर्न आग्रह गर्नु भएको छ। साथै प्रदेश प्रमुख सीता पौडेलले नयाँ सरकार गठनका लागि आह्वान पनि गर्नु भएको छ। लुम्बिनी प्रदेश सभाका विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न विशेष अधिवेशन माग गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदले आज प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवलाई भेटेर यस अधिवेशन माग गरेका हुन्। यस अगाडि वैशाख 6 गते र आज नै दर्ता भई छलफल नभएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न विपक्षीहरूले माग गरेका हुन्। प्रदेश गठबन्धनका 40 सांसदको हस्ताक्षर सहित माओवादी केन्द्रका संसदीय दलका नेता कुल प्रसाद केसीलाई मुख्यमन्त्रीको प्रस्ताव गरेका छन्। मुख्यमन्त्री पोखरेलको पक्षमा प्रदेश सभामा बहुमत नरहेको उनीहरूको भनाइ छ। गठबन्धनले मुख्यमन्त्री पोखरेल विरुद्ध आज अविश्वास प्रस्ताव पनि दर्ता गरेका थिए। कोरोना संक्रमणबाट नेपालमा आज थप 52 जनाको मृत्यु भएको छ। योसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3720 पुगेको छ। यस्तै 8850 नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18787 पीसीआर परीक्षणमा 8777 जना र 506 एन्टिजेन परीक्षणमा 73 जना गरी 8850 संक्रमण पुष्टि भएको हो। यस्तै हाल 88160 जनाको कोरोनाका सक्रिय संक्रमित रहेका छन्। थप 4022 जना संक्रमण मुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना अभिव्यक्तिका कारण पुनः एकचोटि विवादमा तानिएका छन्। शनिबार अमेरिकी टेलिभिजन संस्था सीएनएनलाई अन्तर्वार्ता दिँदै नेपालमा कोरोना महामारी नियन्त्रणमा रहेको र महामारी फैलिनुमा सर्वसाधारण दोषी भएको बताएपछि विवादमा तानिएका हुन्। जबकि पछिल्ला घटनाक्रम हेर्ने हो भने सरकार नै भीडभाड जन्य सभा सम्मेलनमा अग्रसर देखिएको थियो। कोरोना महामारीका विषयमा विभिन्न अभिव्यक्ति दिएर विवादमा आइरहने प्रधानमन्त्री केपी शर्मा ओली पुनः एकचोटि विवादमा तानिएका छन्। अमेरिकी टेलिभिजन संस्था सीएनएनलाई अन्तर्वार्ता दिँदै महामारी फैलनुमा सर्वसाधारणको लापरवाहीलाई मात्र दोषी देखाएपछि प्रधानमन्त्री आलोचित भइरहेका छन्। The negligence among the people was increased
and because it is people thought that it is controlled already and there is no problem. So for this reason, again, contamination and the transmission from one to another, it got opportunity. So it took again second wave. तर वास्तविकता हेर्ने हो भने कोरोना फैलनुमा सरकार र राजनीतिक दल पनि उत्तिकै दोषी छन्। महामारीको दोस्रो लहर आइसकेपछि सरकारले सर्वसाधारणलाई भिडभाडजन्य गतिविधि नगर्न सचेत तुल्याए पनि आफूले भने नियमको पालना गरेन। हेर्नुहोस् त यो दृश्य। कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि 25 जना भन्दा बढी भेला हुन नपाउने नियम ल्याएपछि भएको रामसीताको मूर्ति माडी पठाउने रथयात्राको कार्यक्रम स्वयं सरकारले गरेको थियो। आफैले बनाएको कानुनको धज्जी उडाएर भएको यो कार्यक्रममा सरकारका मन्त्रीहरू र उच्च पदस्थकै उपस्थिति रहेको थियो। प्रधानमन्त्री स्वयं उपस्थित सो कार्यक्रमको आलोचना भएपछि सुभाष नेम्वाङले त राजपत्रमा नछापिएकोले केही हुन्न भन्न समेत भ्याए। यो अर्को दृश्य हेर्नुहोस् त, कति हतार हतारमा गरिएको थियो धरहराको उद्घाटन। उपत्यकामा निषेधाज्ञा सुरु हुनुभन्दा केही दिन अघि मात्र गरिएको यो कार्यक्रममा सयौंको संख्यामा मानिसहरू उपस्थित थिए। पूरा निर्माण सम्पन्न नै नभई गरिएको उद्घाटनमा सरकारी कर्मचारीकै बाक्लो उपस्थिति थियो। प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण गरेर प्रधानमन्त्रीले लिफ्टबाट धरहराको 20औं तलामा पुगेर पुष्पवृष्टि गरेका थिए। निकै तामझामका साथ गरिएको यो कार्यक्रम भएको दिन वैशाख 11 गते संक्रमितको संख्या उच्च हुन थालिसकेको थियो। यति मात्र होइन, सरकारको लापरवाहीको श्रृङ्खला अझ अघिबाटै सुरु भएको देखिन्छ। संक्रमणको दर बढ्न थालेपछि विद्यालय बन्द गर्ने विषयमै पनि सरकारकै मन्त्रीहरूबीच किचलो थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय बन्दको सिफारिस गर्दा शिक्षा मन्त्री चाहिँ यसो भन्दै थिए। अब यसलाई आतंकित बनाएर भयभीत बनाएर लौनाले आकाशे खस्ने भयो, पाटाले ढस्ने भयो भन्ने खालको यसरी चाहिँ लकडाउन गरिहाल, सबै विद्यालय बन्द गरिहाल। बन्द गरेपछि के हुन्छ? विद्यालय भन्दा बाहिर सबै नर्मल, सबै विद्यालय मात्र बन्द गरेर बाबुआमा अफिसमा जाने अनि छोराछोरी घरमा, अनि त्यो छोराछोरी घरमा बसिरहन्छ, ऊ बाहिर खेल्न जानेन, बाबुआमा अफिसमा, स्कुलमा सुरक्षित हुन्छ। अझ जनस्वास्थ्यविदले कोरोनाको दोस्रो लहरको चेतावनी दिइसकेको अवस्थामा हजारौंको संख्यामा काठमाडौँ मानिस उतार्ने कार्य समेत सरकारले गरेको थियो। तत्कालीन नेकपाको प्रचण्ड नेपाल पक्षको सभालाई चुनौती दिँदै प्रधानमन्त्रीकै आह्वानमा अर्को जनसभा भएको थियो भने यो अवधिमा राजनीतिक स्वार्थपूर्तिका लागि अरू दर्जनौं सभा भए। तर सरकार भने सर्वसाधारणको लापरवाहीकै कारण कोरोना बढेको दाबी गर्न छोडेको छैन। कोरोनाको दोस्रो लहरले अहिले विश्वलाई आक्रान्त बनाएको छ। यसमा नेपाल पनि अछुतो छैन। अहिले नयाँ भेरिएन्ट थप खतरनाक भएको कारण ज्यान गुमाउने र सिकिस्त संक्रमितको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। त्यसैले संक्रमितलाई समस्या देखिएमा तत्काल नजिकैको अस्पतालमा लैजानुपर्ने चिकित्सकको सुझाव छ। पछिल्ला दिनमा कोरोना संक्रमित हुनेको मात्रा नभएर मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। कोरोना संक्रमण फैलिन थालेपछि विभिन्न अस्पतालमा बिरामी धान्न नसक्ने स्थिति आएको छ। हाल नेपालमा आइतबारसम्म सक्रिय कोरोना संक्रमितको संख्या 88,160 रहेको छ। यो मध्ये 81,430 जना होम आइसोलेसनमा छन्। आइतबारसम्म मृत्यु हुनेको संख्या 3,710 जना पुगेको छ। हाल नेपालका सरकारी तथा निजी अस्पतालहरू संक्रमितले खचाखच भरिएका छन्। कोरोनाको नयाँ भेरिएन्ट पहिले भन्दा जटिल खालको भएकोले स्वास्थ्यमा समस्या भएमा तुरुन्त अस्पताल जानुपर्ने चिकित्सकको भनाइ छ। शरीरमा अक्सिजनको मात्रा 94 भन्दा कम भएमा, ज्वरो आएमा, अत्याधिक खोकी लागेमा, श्वास फेर्न गाह्रो भएमा, स्वाद र गन्ध परिवर्तन हुने, एकदम थकान हुने, निन्द्रा लागिरहने वा कुनै पनि किसिमको कठिन समस्या भएमा घरमा बस्नु हुँदैन। अहिले फैलिरहेको नयाँ भेरिएन्टले 81 कोभिड निमोनिया गराउँछ। त्यसैले संक्रमितलाई समस्या देखिएमा नजिकैको कोभिड अस्पतालमा गएर जाँच गर्नुपर्छ। हामी ध्यान दिनुपर्छ कि यो 4वटा लक्षणले बताउँछ कि यो केस जटिलतातिर जान्छ कि जाँदैन। पहिलो ज्वरो, त्यसपछि खोकी, श्वासमा हुने र अक्सिजनको लेभल। ज्वरो आउन सँगसँगै छाती दुख्नु भन्नाले कोखा दुख्नु, न्युमोनियामा कोखा दुख्छ। अनि तपाईँ लामो सास लिनुहुन्छ, खोक्नुहुन्छ भने छाती घोचे जस्तो हुन्छ भने छाती दुख्नु भनेको जटिलताको लक्षण हो। खोकी लाग्ने, जुन सुक्खा खोकी माथि अप्पर रेस्पिरेटरी ट्र्याकको सोर थ्रोटको सुक्खा खोकी लाग्ने, कमजोरी हुने, यस्तो चाहिँ धेरैले भन्छन्।
तर यो बुझ्नुहोस् कि यो अवस्थामा आउनु भएन भने तपाईँ अब यसमा आइसक्नु भएको छ भने केही चिन्ता गर्नु परेन, जस्ट आफ्नो सामान्य कुराहरूमा ध्यान दिनु पर्यो र यो फेजमा हामीले मेन चाहिँ मोनिटरिङ गर्नु पर्यो र यसलाई यदि राम्ररी एनालाइसिस गर्नु भएको छ भने तपाईँ यो फेजमा पुग्नुभन्दा अगाडि नै तपाईँ चिकित्सकीय परामर्श लिन सक्नुहुन्छ। पछिल्लो समय कोरोना भाइरस कुनै एक व्यक्ति वा परिवारको भन्दा पनि विश्वव्यापी समस्या बनिसकेको छ। एकजना संक्रमित भए सयौं हजारौंको ज्यान जोखिममा पर्ने भएकाले हरेक नागरिक जिम्मेवार बन्नुपर्ने विज्ञ बताउँछन्। जस्तो हामी सबैले प्रत्येक व्यक्ति चाहिँ हामी जिम्मेवार भएर डबल मास्क लगाउने, त्यस्तै चाहिँ भौतिक दूरी जसरी पनि कायम गर्ने, भिडभाडमा पटक्कै नजाने, बिहे भोज पार्टीहरू त्यस्तो चाहिँ केही पनि नगर्ने, त्यस्तै चाहिँ हातलाई पटक पटक धुने, सेनिटाइज गर्ने, यदि चाहिँ कसैसँग भेट्नु छ भने खुला ठाउँमा भेटघाट गर्ने, बन्दको ठाउँमा मिटिङहरू नगर्ने, यी कुराहरू हामी आम नागरिकले चाहिँ हरेक नागरिकले पालना गर्यौँ भने सङ्क्रमणको साङ्लो चाहिँ तुरुन्तै चाहिँ ब्रेकअप हुन्छ। सुरक्षा उपाय नअपनाउँदा र सचेत नरहँदा जोसुकैलाई पनि कोरोना संक्रमण हुन सक्छ। त्यसैले कोरोना संक्रमणको दर कम गर्न सरकारले तोकेका मापदण्ड तथा आदेश पूर्ण रूपमा पालना गर्नु अपरिहार्य छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणका लागि परामर्श गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि प्रतिनिधि सभामा पेश गर्ने विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको कांग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गरेको हो। यसका लागि दलहरूसँग छलफल चलिरहेको र नेकपा माओवादी केन्द्रले कांग्रेसलाई सहयोग गर्ने निर्णय गरिसकेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ। माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली कांग्रेसलाई साथ दिने निर्णय गरिसकेका छ। अब जसपा अझै अलमलमा छ, कुराकानी भइरहेको छ र उहाँहरूले पनि यो अहिले देशको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर यो साथ दिनुभयो भने यो सफल हुन्छ र त्यो भएको खण्डमा फेरि चाहिँ वैकल्पिक सरकार नेपाली कांग्रेसको नेतृत्वमा बन्ने अवस्था आउँछ। त्यो आयो भने यो कोभिडलाई चाहिँ एउटा यो भ्रष्टाचार र कमिसन मुक्त गरेर जनताप्रति केन्द्रित रहेर यो कोभिडबाट मुक्ति दिलाउने अभियानमालाई पनि तीव्र गति दिने। नेता महतले वर्तमान अवस्थामा देश कोभिड संक्रमणको गम्भीर चरणबाट गुज्रिरहेको र सरकार कोभिड नियन्त्रण तथा रोकथाममा पूर्ण रूपमा असफल भएको आरोप लगाउनु भयो। संवैधानिक परिषदले लोकसेवा आयोग लगायतका संवैधानिक आयोगमा रिक्त रहेका पदहरूमा विभिन्न व्यक्तिको नियुक्तिका लागि सिफारिस गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले संवैधानिक आयोगमा नियुक्ति सिफारिस गरेको परिषद सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी ओलीले बोलाएको परिषद बैठक प्रमुख प्रतिपक्षी दलका नेता कांग्रेस सभापति शेरबहादुर देउवा र प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले बहिष्कार गर्नुभएको छ। यस्तै परिषदको बैठकले लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मीलाई सिफारिस गरेको छ। संघीय संसद सचिवालयले भोलिका लागि बोलाइएको प्रतिनिधि सभाको विशेष अधिवेशनमा कोभिड-19 संक्रमित सांसदहरूलाई पनि सहभागी हुने व्यवस्था मिलाउने भएको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सुरक्षाका सम्पूर्ण मापदण्ड प्रयोग गरी संक्रमित सांसदहरूलाई पनि सहभागी गराउने निर्णय गरेको हो। भोलिको अधिवेशनमा प्रधानमन्त्रीले विश्वासको मत दिने कार्यक्रम रहेकाले मतदान गर्ने सांसदहरूको अधिकारको सुनिश्चितता गर्दै संक्रमित सांसदहरूका लागि छुट्टै बस्ने कक्षको व्यवस्था गरी मतदानमा सहभागी गराउन लागि नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभाको विशेष अधिवेशन भोलिबाट प्रारम्भ हुँदैछ
यो अधिवेशन सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभामा आफ्नो विश्वासको मत प्राप्त गर्नका लागि प्रयोजनका लागि मात्रै भएको हो र त्यो धेरै लामो चल्दैन। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले विज्ञ चिकित्सक र स्वास्थ्य कर्मीहरूसँग परामर्श गरेर संक्रमित सांसदहरूलाई मतदान गर्ने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको जानकारी दिनुभयो। अब बाँकी प्रसंग। विवेकशील साझा पार्टीको एकता महाधिवेशन स्थगित भएको छ। पार्टीको केन्द्रीय समिति बैठकले जेठमा तय भएको महाधिवेशन गर्न नसकिने निष्कर्ष निकालेको हो। तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टी बीच गत वर्ष मंसिर 24 गते एकता गर्दा 6 महिनाभित्र एकीकृत पार्टीको महाधिवेशन गर्ने घोषणा गरिएको थियो। मुलुकमा कोरोना भाइरस संक्रमणको दर तीव्र फैलावटले अत्यन्तै प्रतिकूल अवस्था सृजना गरेको र ठूलो संख्यामा भेला हुने गरी कार्यक्रम आयोजना गर्ने अवस्था नरहेकोले महाधिवेशन स्थगित गरिएको सो पार्टीकाबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सर्लाहीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 197 सवारी साधन आज कार्यवाहीमा परेका छन्। नियन्त्रणमा लिएका मध्ये 190 दुई पाङ्ग्रे र 7वटा 4 पाङ्ग्रे सवारी साधन रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। कार्यवाहीमा परेका सवारी साधन साँझ छाडिएको छ। कोरोनाको संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीले वैशाख 25 गते मध्यरातबाट लागू हुने गरी 7 दिनको लागि जिल्लाभर निषेधाज्ञा जारी गरेको हो। हामीसँग अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको मेरील्यान्डमा अन्धाधुन्द गोली चल्दा एक नेपाली सहित 3 जनाको ज्यान गएको छ। मेरील्यान्डको बाल्टिमोर काउन्टीमा एक बन्दुकधारीले अन्धाधुन्द गोली प्रहार गर्दा एक नेपाली सहित 3 जनाको ज्यान गएको हो। घटनामा अर्का 1 जना नेपाली विद्यार्थी घाइते भएका छन्। मृतक र घाइते विद्यार्थी नेपालको सङ्खुवा सभा जिल्ला निवासी भएको बताइएको छ। मृत्यु भएका नेपाली सङ्खुवा सभा खादबारी छ तल्लो पाङ्गाका सागर घिमिरे भएको पुष्टि भएको छ। तत्काल प्रहरी घटनास्थलमा पुगेपछि दोहोरो भिडन्तमा बन्दुकधारी पनि मारिएका छन्। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीमा थप 1 साता लकडाउन बढाउने निर्णय गरेका छन्। उनले यसपटकको लकडाउन थप कडा हुने बताएका छन्। लकडाउनभन्दा पहिला कोरोनाको संक्रमण दर 35% रहेकोमा यसपटक घटेर 23%मा आएको उनले बताएका छन्। केजरीवालले लकडाउन लम्ब्याउनु आफ्नो रहर नभई बाध्यता भएको उल्लेख गरेका छन्। सोमबारदेखि दिल्लीमा मेट्रो रेल पनि चल्ने छैन। यो लकडाउन 17 मेसम्म जारी रहनेछ। गत अप्रिल 19 देखि लकडाउन जारी छ। अब पालो खेल समाचारको। काठमाडौँ रेन्जर्स फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को प्ले अफमा प्रवेश गरेको छ। आज भएको लिग चरणको अन्तिम खेलमा FC चितवनलाई 2-1 गोल अन्तरले पराजित गर्दै काठमाडौँ शीर्ष स्थानमा रहँदै प्ले अफमा पुगेको हो। काठमाडौँलाई जित दिलाउन मेसोके ओलोमाउ र संजोग राईले 1-1 गोल गरे। चितवनका राजीव लोप्चनले 1 गोल फर्काएका थिए। जितसँगै काठमाडौँलाई 6 खेलमा 13 अङ्क जोडेको छ। अब काठमाडौँले प्ले अफमा दोस्रो स्थानको धनगढी FC सँग खेल्नेछ। यो सँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौं। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले भोलि संसदमा विश्वासको मत लिने, विश्वासको मत दिन एमाले सांसदहरूलाई व्हिप जारी, फ्लोर क्रस गर्नेलाई इतिहासले माफी नदिने प्रधानमन्त्रीको चेतावनी।
गण्डकी प्रदेशका मुख्यमन्त्रीले पदबाट दिए राजीनामा। प्रदेश प्रमुखद्वारा नयाँ सरकार गठनको लागि दलहरूलाई आह्वान। लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध फेरि अविश्वासको प्रस्ताव पेश। देशभर निषेधाज्ञा क्षेत्र बढाइए पनि कोरोना संक्रमणको दर घटेन। एकै दिन 52 जनाको मृत्यु, 8,850 संक्रमित थपिए। निको हुनेको संख्या भने उत्साहजनक। विवादका बीच बस्यो संवैधानिक परिषदको बैठक। सभामुख सापकोटा र कांग्रेस सभापति देउवाद्वारा बहिष्कार। लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मी सिफारिस। र अमेरिकाको मेरील्यान्डमा अन्धाधुन्द गोली चल्दा एक नेपाली सहित 3 जनाको मृत्यु। दोहोरो भिडन्तमा बन्दुकधारी पनि मारिए। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।